सदा जस्तै केही स्वास्थ्यका कुराहरू लिएर आएको छु चिसो मौसम बढेसँगै न्यानो हुने प्रक्रियामा हामी विभिन्न किसिमका उपायहरू अप्नाइरहेका हुन्छौँ तीमध्ये एउटा नुहाउनको लागि पानी तताउने व्यवस्था हो जसमा चाहिँ सहरी क्षेत्रहरूमा मुख्यतया धेरैजसो घरहरूमा अहिले ग्यास गिजरको बढ्दो प्रयोग छ ग्यास गिजरमा चाहिँ एलपिजी ग्यास प्रयोग गरिएको हुन्छ जसमा चाहिँ ग्यासको माध्यमले आगो बलेर अनि पानी तता पानी तताउने व्यवस्था हुन्छ यो प्रक्रियामा चाहिँ कार्बन डोअक्साइड तथा नाइट्रोजन डाइअक्साइड जस्ता ग्यासहरू निस्किने गर्दछ र यो कार्बन डोअक्साइड ग्यास भनेको चाहिँ एउटा र यसको गन्ध पनि हुँदैन र रङ पनि हुँदैन जसले गर्दाखेरि भित्र ग्यास फैलिएको व्यक्तिलाई थाहा पनि हुँदैन र धेरै लामो समयसम्म यो कार्बन डोअक्साइड ग्यासको कन्ट्याक्टमा यदि कोही व्यक्ति आएको छ भने बिस्तारै उसलाई टाउको दुख्ने चक्कर लाग्ने र कोही कोही बियो हुने पनि हुन सक्दछ र समयमा चाहिँ उपचार नपाए खण्डमा मृत्यु पनि हुने गर्दछ प्रत्येक वर्ष जाडोको सिजनमा चाहिँ यही बाथरुममा चाहिँ ग्यासको प्रयोगबाट ज्यान गुमाइरहेको भन्ने हामी समाचार पनि सुनिरहेको छौँ त्यसैले गर्दा अब सानो सानो सचेत भए भएको खण्डमा पनि यस्तो हुने दुर्घटनाबाट हामी चाहिँ बतान सकिन्छ र मुख्य मुख्य कुन कुन कुरामा ध्यान दिने भन्ने कुराहरू गर्न जाँदाखेरि गर्नु कुरा गर्दाखेरि सबैभन्दा पहिला त ग्यास गिजर जुन प्रयोग गर्नको लागि जुन बाथरुम छ मिलेसम्म बाथरूमको बाहिरपट्टि ग्यास गिजरको जो बर्निङ युनिट हुन्छ त्यसलाई राख्ने र तातो पान आ, मा मा, पानी निस्किने पाइपलाई मात्रै बाथरुममा भित्र पसाउने यो व्यवस्था गर्न पाए अति उत्तम यदि त्यो गर्न नसके खण्डमा ग्यास गिजरलाई त्यो युनिटलाई बाथरुमभित्रै राख्नु परेको खण्ड भए पनि डबल भेन्टिलेसन भएको चाहिँ व्यवस्था चाहिँ गर्नुपऱ्यो नम्बर वान भनेको यही नै हो राम्रोसँग भेन्टिलेसन व्यवस्था भएको बाथरूममा मात्र ग्यास गिजरको प्रयोग गर्नु पर्दछ यो बाइक नियमित रूपमा यो ग्यास गिजरको टेक्निसियनबाट पनि चेक गर्ने गर्नुपर्दछ र यदि चाहिँ ग्यास गिजरमा बाथरूममा नुहाइरहेको खण्डमा यदि कसै टाउको दुख्ने हल्का चक्का लाग्ने भयो तुरुन्तै ढोका खोलेर बाहिर निस्किने गर्नुपर्दछ यति सानो हामी सावधानी ढकाइ खण्डमा ठुलो जोखिम हुनबाट बच्न सकिन्छ धन्यवाद